GTM Online TV सब्सक्राइब कर दिन होस। सर्वप्रथम जिला समिति में संगठित भएका कमेडरलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपालीहरुका ऐतिहासिक सांस्कृतिक मौलिक चाडपर्वहरुको नजिकमा हामी यो बैठक बस्न गइरहेका छौँ। म सिङ्गो संगठनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हामी यो मौलिकता मितव्य ढङ्गले हाम्रा यी पर्वहरूलाई बहुत सम्मानका साथ मान्नेछौँ र यो ऐतिहासिक सांस्कृतिक पर्वहरूको म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। मैले लामो समय यहाँको लिँदिनँ, हामी फेरि बैठक बस्न गइरहेका छौँ, बैठकमा फेरि थप छलफल गर्नेछौँ। कमरेडहरूको बिचमा हात हातमा हामीले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छौँ। सिङ्गो सङ्गठनका धारणाहरू हामीले त्यहीँ प्रस्तुत गरेका छौँ, त्यसलाई हामीले अध्ययन गर्न सक्छौँ। मूलत अखिल नेपाल किसान महासङ्घ नेपालका सबैभन्दा ठुला किसान सङ्गठनहरूको एकता सम्पन्न भएको छ। धेरै ठाउँमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपासँग आबद्ध जनसङ्गठनहरूमा सबै जिल्ला कमिटीहरू निर्माण भएको किसान महासङ्घ पहिलो सङ्गठन हो र म विशेष पार्टीको जिल्ला नेतृत्वको कमान्डर यहाँ हुनुहुन्छ, म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले निर्विवाद ढङ्गले किसान महासङ्घको तत्त्व पालिकामा नेतृत्व गर्ने योग्य क्षमतावान साथीहरूलाई कमान्डरलाई मनोनयन गर्नका लागि जो निर्णय गरिदिनु भएको छ, म विशेष आभार व्यक्त गर्न चाहन्छु। र हामी धेरैवटा जिल्लाको शपथ ग्रहण कार्यक्रम सम्पन्न गरेका छौँ। र आज मैले अघि पनि भन्दै थिएँ कि दुईवटा ठुला किसान सङ्गठनको ऐतिहासिक एकता प्रक्रिया अन्तर्गत हामी आज यहाँ उपस्थित छौँ। आज 14 जनाको जिल्ला कमिटी छ। यो किसान महासङ्घको विधान त जिल्ला समन्वय समिति हो र यसका घटक सङ्गठनहरू सामुदायिक र वर्गीय विषयगत किसान सङ्गठनहरू जिल्ला समितिहरू निर्माण हुन्छन् र ती जिल्लाका संयोजक र सहसंयोजक यो जिल्ला समितिको पदेन सदस्य हुनेछ र हरेक वर्गीय विषयगत सङ्गठनको केन्द्रीय सदस्यहरू पनि यो जिल्ला समितिको पदेन सदस्य हुने विधानगत व्यवस्था भएको हुनाले तत् ढङ्गले कमिटीहरूलाई व्यवस्थित गर्दै यहाँको जिल्ला नेतृत्व अगाडि बढ्नेछ। र यो सन्दर्भमा हामी एकता प्रक्रियालाई यो बिन्दुमा पुर्याइरहेका छौँ। दुईटा कम्युनिस्ट पार्टीहरूको एकता प्रक्रिया पनि अन्तिम चरणमा पुर्याउने, यो एउटा डेडलाइनभित्रमा अन्तिम चरणमा पुर्याउने र चैत्र मसान्तभित्रमा पार्टीको एकताको महाधिवेशन गर्ने हाम्रो पार्टीको नेतृत्वले त फैसला गरेको छ। यी बहुत ऐतिहासिक सन्दर्भमा बहुत ऐतिहासिक क्षणमा हामी यो 13 थुमको जिल्लाको पहिलो ऐतिहासिक जिल्ला कमिटीको बैठक सम्पन्न गर्न गइरहेका छौँ। यो आजको बैठकले मैले किन ऐतिहासिक भन्न गइरहेको छु भने जिल्लाभित्र देखिएका किसानहरूका समस्याहरू अनि यहाँका सम्भावनाहरू, कृषि क्षेत्रका सम्भावनाहरूलाई उजागर गर्ने सन्दर्भमा यो बैठक कोसे ढुङ्गा साबित हुनेछ। हामी जिम्मेवारी व्यवस्थापनका हिसाबले पद प्राप्तिका हिसाबले मात्रै किसान महासङ्घ सङ्गठित भइरहेका छैनौँ। हामीले कृषि क्षेत्रका समस्याहरूलाई, यी आजका समस्या होइनन्, यी समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा हामीले यसको नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छौँ भन्ने सङ्कल्प गरेर हामी यहाँ सङ्गठित भएका छौँ। यो जिम्मेवारी हामीले ग्रहण गरिरहेका छौँ। त्यसर्थ हामी यो जिम्मेवारी बहुत सफलताका साथ संयमित ढङ्गले यसलाई पुरा गर्नेछौँ। हाम्रो मातृ पार्टीको निर्देशन बमोजिम पार्टीका निर्णयहरू, फैसलाहरू, केन्द्रले गरेका निर्णय फैसलाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा दृढताका साथ अगाडि बढ्नेछौँ। यो माने पनि यहाँलाई
सफलता मिलोस् म यो कामना व्यक्त गर्न चाहन्छु। आज नेपालको राष्ट्रिय राजनीतिको केन्द्र भागमा नेपाल कम्युनिस्ट पार्टी उपस्थित छ। लगभग दुईटै नजिकको सरकारले मुलुकलाई सञ्चालन गरिरहेको छ, नेतृत्व गरिरहेको छ। तथापि अघि हाम्रो आदरणीय जीआर सरले कुरा उठाउनु भयो, 28 सालको शिक्षा ऐनलाई टेकेर आज शिक्षा क्षेत्र अगाडि बढेको छ। कृषि क्षेत्रको अवस्था यही छ, जनअपेक्षा अनुसार सरकारले काम गर्न सक्न सकेन, भए धेरै राम्रा कामहरू भएका छन्। विकासको गति निकै राम्रो रफ्तारमा अगाडि बढेको छ, तर कानुनी जटिलताहरूलाई करेक्सन गर्ने सन्दर्भ, यसलाई संशोधन गर्ने सन्दर्भमा, यसलाई सही ट्र्याकमा अगाडि बढाउने सन्दर्भमा कहीँ कतै नेतृत्व चुकिरहेको त छैन। हामीले आलोचनात्मक ढङ्गले नेतृत्वको समर्थन र विरोध गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो नेतृत्वले सिङ्गो पार्टी पङ्क्तिलाई, नेतृत्वका कार्यशैलीका कारणले गर्दाखेरि सिङ्गो पार्टी पङ्क्तिलाई, सिङ्गो पार्टीको परिवारलाई यो सोच्न बाध्य बनाएको छ। यसर्थ हामीले यो तर्फ पनि सचेतनाका साथ आवाजलाई बुलन्द गर्नुपर्ने अवस्था छ। यसै गरी हामी अखिल नेपाल किसान महासङ्घको यो बैठकमा उपस्थित भइरहँदाखेरि मूलत हामीले नेपालको कृषि क्रान्ति र अलिकति छलफल गर्नुपर्छ कि भन्ने लाग्छ मलाई। पौने 5 भइसकेको छ, तथापि म छोटो यहाँको बिचमा आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। मूलत कृषि क्रान्ति बिना अहिले विकसित मुलुकहरूको समृद्धि सम्भव भएन। चाहे तपाईँले अमेरिका हेर्नुहोस्, युरोपियन युनियनका मुलुकहरू हेर्नुहोस्, हाम्रो छिमेकी चिनलाई हेर्नुहोस्, अमेरिकाले तस नस बनाएको भियतनामलाई हेर्नुहोस्, इभन मलेसियालाई हेर्नुहोस्, यी सबै देशहरूमा कृषि क्रान्ति सम्पन्न भएको छ। कृषि क्रान्तिको मोडल काहीँ पुँजीवादी चरित्रको कृषि क्रान्ति हो, काहीँ समाजवादी चरित्रको कृषि क्रान्ति हो। त्यसर्थ अखिल नेपाल किसान महासङ्घले अहिले समाजवादी चरित्रको कृषि क्रान्तिको कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने प्रस्ताव प्रस्तुत गरेको छ। हामीले यो प्रस्ताव किन प्रस्तुत गरिरहेका छौँ भने कृषि क्रान्ति बिना कुनै पनि मुलुकको समृद्धि सम्भव हुँदैन। त्यसरी कृषि क्रान्तिको लागि, मुलुकको समृद्धिको लागि, समृद्धिलाई अगाडि बढाउनको लागि कृषि क्रान्तिको कार्यक्रम सम्पन्न गर्नको लागि सबैभन्दा पहिलो नम्बरमा कृषि क्रान्ति भूमिसुधारी क्रान्तिकारी भूमिसुधार राज्यले गर्ने आँट गर्नुपर्छ। माननीय यहाँ हुनुहुन्छ, दुईटै नजिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले यो आँट गर्नुपर्छ। क्रान्तिकारी भूमिसुधारलाई लागू गर्न सकेन भने यो मुलुकको कृषि क्रान्ति सम्भव छैन। आज 1 हेक्टर भन्दा कम जमिन हुने किसानहरू 74% छन्, जोसँग 1 हेक्टर भन्दा कम जमिनको स्वामित्व छ। 10 हेक्टर भन्दा बढी जमिन हुने चाहिँ जमिनदार किसानहरू, जमिनदारहरूको चाहिँ संख्या ज्यादै न्यून्छ। कृषियोग्य भूमि आज बचिएको छ, गाउँमा समस्या नदेखेर माइग्रेसन भएका मानिसका कारणले एक ढङ्गले कृषि भूमि भुँचिएको छ भने अर्कोतर्फ कृषि भूमिको यथोचित वितरण गर्न नसकेको कारणले गर्दाखेरि भुँचिएको अवस्था छ। त्यसर्थ क्रान्तिकारी भूमि सुधार लागू गर्न हामीले सकेनौँ भने, म यहाँ आउनुभन्दा लगभग 12-15 दिन अगाडि भूमि सुधार मन्त्रीसँग मेरो भेट भएको थियो, उहाँले अहिले चाहिँ यो भूमि ब्याङ्कको कुरा गर्नुभएको छ। यो भूमि ब्याङ्कमा क्रान्तिकारी भूमि सुधारलाई तपाईँले समेट्नु भएन भने जग्गाको वर्गीकरण
लाई पहिलो प्राथमिकतामा राखेर वर्गीकृत जग्गा कृषि योग्य भूमि राज्यले त्यसलाई हस्तक्षेप गर्नुपर्छ। हामीले अघि जिल्ला समन्वयक प्रमुख कमरेडले भन्दै हुनुहुन्थ्यो कि 48-46 चाहिँ हामीले लगाएका नाराहरू त्यो सम्भव छैन, जसको जोत उसको पोतको हिसाबले हामीले भन्दाखेरि त्यो विद्रोह हुन्छ हुँदैन, त्यो नगरिकन बहुत वैज्ञानिक ढङ्गले पहिला कृषिको चाहिँ भरिकरण गर्ने, भूमिको भरिकरण गर्ने र कृषि योग्य भूमि राज्यले हस्तगत गर्ने, मुवत्ता सहित हस्तगत गर्ने, त राज्यसँग भएको कृषि योग्य भूमि किसानहरूलाई, जो भूमिहीन किसान छ, जोसँग श्रम छ, काम गर्ने इच्छा शक्ति छ, त्यो पङ्क्तिलाई राज्यले लिजमा दिने, 20-30-40 वर्षको लागि लिजमा दिने र त्यहाँ उत्पादन बढाउने, त्यसका लागि क्रान्तिकारी भूमि सुधारको आवश्यकता छ। त्यो नीति यो दुईटै नजिकको हाम्रो पार्टीको सरकारले बनाउनुपर्छ, त्यो आँट गर्नुपर्छ। यदि त्यो आँट गर्न सकेन भने गत साल हामीले डेटा हेर्दाखेरि गत साल हामी 150 अरब नजिकको कृषि आयात हामी आयात के अरे कृषि उपज हामी आयात गर्दैछौँ। यो हरेक वर्ष कृषि उपजको आयात हरेक वर्ष वृद्धि हुँदै जाँदैछ, त्यसर्थ हामीले कृषि उत्पादन बढाउनका लागि भविष्य के अरे क्रान्तिकारी भूमि सुधार गर्न जरुरी छ। यसलाई राज्यले, हाम्रो पार्टीले यसलाई बहुत गम्भीरताका साथ लिनुपर्छ भन्ने लाग्छ। किसान महासङ्घले पहिलो नम्बरमा क्रान्तिकारी भूमि सुधार बिना, यो क्रान्तिकारी भूमि सुधार भनेको जसको जोत उसको पोत होइन, कृषि योग्य भूमिको वर्गीकरण, वर्गीकृत कृषि योग्य भूमि राज्यले हस्तगत गर्ने र त्यो राज्यको नियन्त्रणमा आएको भूमिलाई वास्तविक उत्पादनसँग जोडिने किसानहरूका किसानहरूलाई चाहिँ लिजमा दिने, पूजा दिने भने होइन, त्यसले यो दिशातर्फ राज्य अगाडि बढ्नुपर्छ। कृषि क्षेत्रको आधुनिकरण गर्न जरुरी छ, आधुनिक औजार उपकरणहरू हामीसँग के प्रयोग गरेका छौँ, कुन आधुनिक चाहिएको औजार उपकरणबाट कृषि उत्पादनलाई हामीले अगाडि बढाएका छौँ, टेवा दिएका छौँ, यसको औद्योगिकरण हामीले गर्न सकेका छौँ कि छैनौँ, कृषि उपजले बजार पाएको छ कि छैन, हामीले उत्पादन गरेका छौँ, हामीले जस्तो म आफ्नै जिल्लाको भएको हुनाले हामीले अदुवा हेऱ्यौँ, यहाँनिर अदुवाको उत्पादन हेऱ्यौँ, हामीले अन्य कृषि उपजको चाहिँ उत्पादन हेऱ्यौँ, विदेशी बजार हाम्रो नियन्त्रणमा छ, राज्यको उपस्थिति छैन, राज्य निरीह छ, एकपटक उत्पादन गरेको चिज कृषि उपज किसानहरूले त्यसको बजार पाएन भने अर्को पटक उत्पादन गर्ने अवस्था छैन, त्यसर्थ बजारको व्यवस्था राज्यले गर्नुपर्छ। माननीय घनश्याम भूषाल कृषि मन्त्रीले जो कृषि उपजको समर्थन मूल्य उत्पादन लगाउँदाखेरि नै कृषि उपजको समर्थन मूल्य तोक्ने जो निकै ठुलो साहसी कामको सुरुवात गर्नुभएको छ, म किसान महासङ्घको तर्फबाट मलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै कामहरू गर्न बाँकी छ, सरकारको तर्फबाट कृषि मन्त्रालयको तर्फबाट धेरै कामहरू गर्न बाँकी छ, माननजीले त्यहाँको व्यवस्थाहरू अघि बताउनु, तथापि हामीले कृषि क्षेत्रका आधारभूत समस्याहरूलाई समाधान गर्नेतर्फ विशेष ध्यान दिएर अगाडि बढ्न जरुरी छ भन्ने लाग्छ। यसका साथै हामी यो ऐतिहासिक बैठकमा उपस्थित भएका छौँ, हामीले कृषि क्षेत्रको विकासका लागि यो किसान महासङ्घले यो यहाँ किसानहरूले मात्रै गर्ने काम होइन, व्यवसाय होइन, यो हामी आम नागरिकहरूको चासोको सरोकारको विषय हो। कृषि उपजको उपभोग नगरिकन त को मानव बाँचे छ, सबै मान्छेलाई कृषि उपज कृषि उत्पादनको उपभोग गर्न जरुरी छ, त्यस्तो हामी सबैको यो साझा सवाल हो, साझा चाहिँ महत्त्वको विषय हो भन्ने हिसाबले हामीले त्यो सोच बनाएर अगाडि बढौँ। मैले यहाँको लामो समय लिन फेरि हामी बैठक बसमा छलफल गर्नेछौँ। आज अखिल नेपाल किसान महासङ्घको तेह्रथुमले यो बैठकको आयोजना गरेर शपथ ग्रहणको कार्यक्रमलाई अगाडि बढाउने जो
निर्णय करूँ म महासंघ को केन्द्र को तर्फ बाट म हार्दिक धन्यवाद व्यक्त करना चाहन्छु। भोलि का दिन में सशक्त कमिटी तो विषयगत वर्गीय कमिटी निर्माण गरेर ती कमिटी का आबद्ध भएका साथीहरूलाई व्यावसायिक उत्पादन में जोड़ने कुरा में अलि दृढ़ता का साथ यहाँ को जिला को समिति लागि परोस्। हामी नया नेपाल निर्माण करने साध संकल्प लिएर अगाडि बढिरहेका छौं। नया नेपाल निर्माण करने नया नेपाल जिंदाबाद समृद्धि जिंदाबाद भनेर नारा लाले मात्रै समृद्धि संभव छैन। हरेक वर्ष कृषि उपज आयात चाहिँ गरिरहनु पर्ने चामल आयात गरिरहनु पर्ने अरु कृषि उपज आयात गरिरहनु पर्ने अनि समृद्धि जिंदाबाद कृषि क्रांति जिंदाबाद भन्ने हिसाबले संभव छैन। त्यसैले हामी हरेक हाम्रो सदस्यहरूलाई उत्पादन जोडौँ। सिङ्गो पार्टी पंक्तिले नै व्यावसायिक उत्पादन में सिङ्गो आफ्नो पंक्तिलाई परिचालन करने कुरा में निर्णय लिएर यसलाई बहुत दृढ़ता का साथ कार्यान्वयन गर्न पार्टी पंक्ति अगाडि बढ़ो भने वास्तविक उत्पादन बढ़ने मात्रै हैन पार्टी को जग पार्टी को आधार पनि त्यही ढंगले बलियो हुन्छ। कि हामी हिजो एउटा स्कुलिङबाट पार्टी निर्माण गर्दै अगाडि बढ्यौं तर आज अलिक फरक छ, चेतना को स्तर अलग फरक छ। हाम्रा चालदलहरु हाम्रा उठबसहरु तलको मनोविज्ञान भन्दा हाम्रा उठबसहरु हाम्रो लिभिङ स्ट्यान्डर्ड अलग फरक हुँदै गएका छ। तल कार्यकर्ताहरुले तल्लो तहले जे हामीबाट अपेक्षा गरेको थियो त्यो हाम्रा चालदलहरु अब स्वाभाविक हिसाबले त्यो परिवर्तन हुन सक्छन्। त्यसैले यी सबै हिसाबले हामीले अलिकति गम्भीरताका साथ सोचेर सबै पंक्तिलाई पार्टी को सिङ्गो पंक्तिलाई व्यवसायिक उत्पादनसँग जोड्ने दिशातर्फ हामी अगाडि बढौं। यही कुरा यहाँको बीचमा राख्दै जुन अवसर यहाँले सिर्जना गर्नुभयो म फेरि पनि धन्यवाद दिँदै मेरो भनाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार। GTM Online TV सब्सक्राइब कर दिनुहोस्।